तपाईको आत्मिक दौडमा तपाईँ दौडिँदै गर्दाखेरि कतिपटक तपाईँलाई नजितेको महसुस भए तापनि, तर मैले तपाईँलाई भने नि, परमेश्वरले दौडलाई जित्नुको लागि बोलाउनु भएको होइन क्या, तर दौडलाई सिधाउनुको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस् आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्टर लङ टाइम यसरी चर्चभित्र हुनु पाउँदा हामी आफैलाई पनि एक तरिकाको खुसी लाग्दो रहेछ है। अनि दाउदले त्यत्तिकै मिठोसँगले त्यत्तिकै भनेको होइन रहेछ क्या, परमेश्वरको भवनमा हुनु पाउनुको लागि उसले एउटै कुरो उसले माग्छु भनेको छ। अर्को शब्दमा एउटै कुरो म तपाईँ परमप्रभुसँग माग्दछु कि तपाईँको भवनमा रहेर तपाईँको सुन्दरतालाई हेरिराख्न पाऊँ भनेर दाउदले भनेको रहेछ। सायद हामी लकडाउनको कारणले गर्दाखेरि, यो कोरोनाको कारणले गर्दाखेरि हामी परमेश्वरको भवनमा यसरी हुनु त पाएनौँ होला, तर हामी घर घरमा परमेश्वरको भवनलाई हामीले बनाएका थियौँ। तर पनि लिटरली यसरी भवनमै भेला भएर सङ्गति गर्दाखेरि त्यो पहिला हामीलाई जुन लागेको बानी थियो नि, त्यो बानीलाई फेरि पनि रिभाइभ गराएको जस्तो मलाई महसुस भइरहेको हुन्छ। अनि लिटरली कतिपटक हामी यसरी चर्चमा सेवा गर्ने बानी भएको कारणले गर्दाखेरि घरैमा रहेर सङ्गति गर्दाखेरि त नगरे जस्तो महसुस सबैलाई भएको, त्यो मलाई पनि भएको। तर जे होस्, हामी यसरी फेरि पनि चर्चभित्र भेला हुनु पाउँदाखेरि चाहिँ यो कुरोको सबै कुरालाई लिएर हामीले परमेश्वरलाई धन्यवाद दिनु नै पर्ने हुन्छ। अनि परमेश्वरको भवनमा यो चर्चलाई चाहिँ, यो भवनलाई चाहिँ रोटीको घर पनि भनिन्छ, अर्को शब्दमा द हाउस अफ ब्रेड पनि भनेर भन्छ। बाइबलमा जब हामीले बुबा भन्ने शब्द पाउँदछौँ, यो एकदम धेरै असल शब्द हो। तपाईँलाई थाहा छ परमेश्वरले नि उहाँको नाम कति धेरै छ। जस्तै एल्सडाई उहाँको नाम हो, एलोहिम उहाँको नाम हो, एडोनाउ उहाँको नाम हो। परमेश्वरको धेरै नामहरू छ, तर त्यो नामभित्रबाट परमेश्वरले रुचाउनु भएको, परमेश्वरले हुन्छ नि मानिसहरूले मलाई यो शब्दले यो नामले पुकारा गरिदियोस् भन्ने एउटा नाम चाहिँ के छ भनेदेखिलाई चाहिँ अब्बा भन्ने नाम छ। अनि अब्बा भनेको के हो तपाईँलाई थाहा छ? अब्बा भनेको ड्याडी गड हो, परमेश्वर बुबा भनेको हो। परमेश्वर चाहनुहुन्छ कि उहाँलाई हामीले ठुल्ठुलो शब्दहरूले बोलाएको भन्दा पनि तर के अब्बा भनेर उहाँले हामीलाई बोलाएको उहाँ चाहनुहुन्छ। तपाईँलाई थाहा छ ख्रीष्ट येशूले कि उहाँले सिकाउनु भएको प्रार्थनामा के भनेर सिकाउनु भयो? हे हाम्रो स्वर्गमा बस्नुहुने पिता भनेर उहाँले सिकाउनु भयो। अर्को शब्दमा यीशु ख्रीष्टले पनि हाम्रो परमेश्वरलाई विशेष हामीले सम्बोधन गर्दाखेरि चाहिँ पिता भनेर, हाम्रो ड्याडी गड भनेर उहाँले सम्बोधन गरेको चाहनुहुन्छ। अझ तपाईँ बाउ कुनै पनि वेयरहाउसको वर्कर भए तापनि, वेयरहाउस मतलब त्यो कम्पनीको वर्करले तपाईँलाई एउटा इम्प्लोइ राखेको छ, वर्कर भनेर चिन्छ। लेसे तपाईँ भविष्यमा केही राम्रो काम गर्दै हुनुहुन्छ, लेसे कसै एउटा लयर छ, त्यो लयरले कसैको लागि काम गरिदिन्छ होइन, उ कोर्टमा जाँदाखेरि कसै व्यक्तिको लागि त्यो मान्छे लयर भए तापनि तर उसको छोराको लागि त्यो मान्छेको हुन्छ त बाउ नै भइरहेको हुन्छ। परमेश्वरको नाम धेरै नाम भए तापनि तर पनि जब हामी आउँछौँ नि परमेश्वरको अगाडि, परमेश्वरको चरणमा हामी आउँदाखेरि हामीले उहाँलाई एउटा नामले बोलाउँछ कि त्यो नाम चाहिँ के हो त? पिता भन्ने, अब्बा भन्ने, बुबा भन्ने शब्द लिएर हामीले बोलाइरहेको हुन्छौँ। अझ विशेष गरेर हामीले परमेश्वरलाई देख्दाखेरि पनि बुबाको हिसाबमा देख्नुपर्ने हुन्छ। धेरैचोटि परमेश्वरको हामीले इमेजिन गर्दाखेरि परमेश्वर भन्ने बित्तिकै हाम्रो दिमागमा कस्तो खालको पिक्चर आउँछ? यति लामो सेतो तरवार बोकेर सेतो लामो दारी भन्ने सम्झना आइहाल्छ नि होइन? परमेश्वर भन्ने बित्तिकै हाम्रो दिमागमा त्यो चित्र आइहाल्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। बच्चाले भन्छ
परमेश्वर आत्मा हुनुहुन्छ भनेर भन्छ। अनि परमेश्वर केटा पनि होइन, केटी पनि होइन। आत्माको कुनै पनि लिङ्ग हुँदैन, आत्माको कुनै पनि जेन्डर हुँदैन। तर हाम्रो दिमागमा परमेश्वर भन्ने बित्तिकै के आउँछ सोचाइ? परमेश्वर केटा हुनुहुन्छ भन्ने खालको सोचाइ आउँछ होइन। तर जब हामी परमेश्वरको चित्रलाई भेट्छौँ नि, परमेश्वरको चित्रलाई हामीले बाइबलमा हेर्दाखेरि उहाँले बुबा झैँ प्रेम गरेको घटना पनि हामी थाहा पाउँछौँ। अनि उहाँले आमाले झैँ सम्हालेको कुरो पनि हामी थाहा पाइरहेको हुन्छौँ। अर्को शब्दमा परमेश्वर आत्मा हुनुहुन्छ, तर परमेश्वरले उहाँलाई हामीलाई आमाले जस्तो पनि माया गर्नुहुन्छ अनि बुवाले जस्तै पनि उहाँले हामीलाई केयर गर्नुहुन्छ। तर विशेष गरेर मैले भन्नु खोजेको कुरो चाहिँ जब हामी परमेश्वर भन्ने बित्तिकै चित्रण गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ सेतो लामो दारी बुढो बाजे जस्तो हामी गरिरहेको हुन्छौँ। तर त्यस्तो हुनुहुन्न। परमेश्वर हाम्रो बुबा हुनुहुन्छ। जब हामी उहाँको अगाडि आउँछौँ नि, यस्तो तरिकाले हामी अगाडि आउँ कि उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ, एट द सेम टाइम उहाँको सन्तान म, उहाँको छोरा म भनेर जब हामी त्यसरी आउँदछौँ, हाम्रो जीवनमा परमेश्वरले असल काम गरिराख्नु भएको हुन्छ। एडविन लुइस कोल भन्ने एकजना व्यक्तिले यसरी उसको किताबमा यसरी लेखेको छ, बाबाहरू चाहिँ संसारमा तपाईँहरू बाबा हुनुहुन्छ नि, तपाईँहरूलाई परमेश्वरले एउटा ठुलो बुलवटको लागि बोलाउनु भएको छ अरे। तपाईँ मण्डलीमा कुनै पनि एउटा अगुवापनमा आएको होस् या नहोस्, साधारण विश्वासमै तपाईँले गर्नुहुन्छ भने पनि आउनेवाला दिनको सेवाकै चेलापनको सेवाकामा त हुर्किँदै हुनुहुन्छ भनेदेखिलाई पनि उहाँले के भन्नुहुन्छ भनेदेखिलाई कि बाबाहरू चाहिँ परमेश्वरले एउटा ठुलो बुलवटको लागि बोलाउनु भएको छ। त्यो बुलवट चाहिँ के हो तपाईँलाई थाहा छ? बाबाहरूलाई परमेश्वरले संसारमा यस्तो खालको बुलवट दिएर बोलाउनु भएको छ नि, त्यो बुलवट चाहिँ नि स्वर्गीय बुबा कस्तो हुनुहुन्छ भनेर तपाईँको जीवनबाट देखाउने, तपाईँको नानीहरूलाई देखाउने बुलवट हेरे क्या। अर्को शब्दमा तपाईँको छोराछोरीहरूले स्पिरिचुअल कुरो जान्दैन होला, अहिले आत्मिकी भाषा र आत्मिकी शब्द जान्दैन होला। तपाईँको छोराछोरीहरूले स्वर्गीय पिता कस्तो छ भन्ने कुरो जान्दैन होला, तर तपाईँको छोराछोरीले स्वर्गीय पिता कस्तो छ भनेर देख्नु चाहिँ सक्छ जब तपाईँले स्वर्गीय पितालाई आफ्नो जीवनबाट रिप्रेजेन्ट गर्नुहुन्छ भनेदेखिलाई। त्यो बुलवटको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। छोराछोरीहरू विशेष भनेको कुरोहरूमा भन्दा पनि गरेको कुरोहरूप्रति चाहिँ एकदम धेरै उनीहरूले चासो राखिरहेको हुन्छ। कतिपय छोराछोरीहरूले तपाईँले भनेको नमानेको हुँदाखेरि तर तपाईँले गरेको कुरोहरूमा चाहिँ उनीहरू देखिरहेको हुन्छ। अनि उनीहरू प्र्याक्टिकल जीवनमा अझै धेरै सफल हुँदै जाने भन्ने कुरोहरू चाहिँ उनीहरूले ओबिडेन्ट आज्ञाकारी हुने भन्ने कुरोहरू चाहिँ जब बाउ आफै पनि आज्ञाकारी भएर गइरहेको हुन्छ, हामी त्यसरी थाहा पाइरहेको हुन्छौँ। तपाईँको छोराछोरी सेवाकामा बढोस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखिलाई बाबाहरू हामी पनि सेवाकामा बढ्नु नै पर्ने हुन्छ। तपाईँको छोराछोरीले परमेश्वरमा इमान्दारीको साथ दशंशहरू ल्याएको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई हामी बाबाहरूले त्यो कुरालाई प्र्याक्टिस गर्नु नै पर्ने हुन्छ। धेरैचोटि हामी नेपालमा हुँदाखेरि होइन, बालसँग जाँदाखेरि भेटी दिँदाखेरि पनि च्यात्तेको नोट दिने, त्यो हामीले के सिकाएको भनेदेखिलाई चाहिँ छोराछोरीहरूलाई के सिकायो भनेदेखिलाई कि परमेश्वर चाहिँ त्यस्तो धेरै हुन्छ नि, हाम्रो जीवनमा ठुलो पाठ होइन, हामीले च्यात्तेको नोट दिँदा पनि हुन्छ भन्ने खालको पाठ हामी सिकाइरहेको हुन्छौँ। तर जब हामी छोराछोरीलाई पनि लिने र दिने विषयमा पनि उदारचितको साथ हामी सिकाइरहेको हुन्छौँ भनेदेखिलाई हामी आफैले त्यो कुरो चाहिँ प्र्याक्टिकल गर्नुपर्ने घटनाहरू हामी थाहा पाइरहेको हुन्छौँ। अमेरिकामा नि प्राय परिवारहरू नि विस्फोट भएको कुरोहरूमा यदि तपाईँले मजाले स्टडी गर्ने भनेदेखिलाई अमेरिकामा प्राय परिवारहरू टुक्रिएको, नाश भएर गएको परिवारको विषयमा तपाईँले यदि हेर्ने हो भनेदेखिलाई त्यस्तो परिवार तपाईँले पाउनुहुन्छ अरे जुन परिवारमा बाबा छैन, जुन परिवार द एब्सेन्स अफ फादर छ। एउटा स्टडीले के देखाउँदो रहेछ भनेदेखिलाई चाहिँ कतिपल्ट यो होमलेसहरू तपाईँ देख्नुहुन्छ नि, होमलेस भयो अनि स्कुल ड्रप आउट हुने अमेरिकन किड्सहरू तपाईँ देख्नुहुन्छ। त्यति मात्र नभएर घरबाट भागेर जाने कतिवटा छोराछोरी देख्नुहुन्छ। त्यति मात्र नभएर जेलमा गएर टुङ्गिने, जेल सजाय पाउने कतिवटा टिनेजेस अनि कतिवटा छोरा मान्छेहरूको, छोरी मान्छेहरूको उनीहरूको ब्याकग्राउन्डले हेर्ने भनेदेखिलाई के हामीले पाउँदो रहेछौँ भनेदेखिलाई चाहिँ उनीहरूको घरमा विशेष दरो बाउ नभएको कारणले गर्दाखेरि रहेछ भनेर भन्दो रहेछ। एउटा बाउले आफ्नो परिवारमा कति ठुलो भूमिका खेल्दो रहेछ क्या। अर्को शब्दमा
बाउ घरैमा भए तापनि तर राम्रो समय दिनु सकेन भनेदेखिलाई बाउले त्यति ठुलो रोल खेल्दो रहेछ छोराछोरीको जीवनमा सकारात्मक या नकारात्मक प्रभाव ल्याउनुको लागिलाई। त्यति धेरै महत्त्वपूर्ण रहेछ। तपाईँलाई थाहा छ 85% छोरा मान्छेहरू जेलमा हुर्किन्छ अरे। अनि त्यो जेलमा हुर्किनुको एउटा विशेष रिजन चाहिँ के रहेछ त? घरमा बाबा आमाको राम्रो साथ नपाएको कारणले गर्दाखेरि रहेछ। 63% युथ्सहरू नि सुसाइड रेटमा परेको एउटा कारण चाहिँ के पनि रहेछ त? कि उसको घरको बाउले दिनुपर्ने केयर नगरेको कारणले गर्दाखेरि रहेछ। अब यो वचन भन्दै लाँदा सुन्दै लाँदाखेरि कतिजनाको बुबा नहुन सक्छ, कतिजनाको आमा नहुन सक्छ, तर हाम्रो लाग्ला आशाको कुरो छ। मैले विशेष यहाँनिर तपाईँको घरमा भएको बाउको विषयमा भन्दा पनि मैले स्वर्गीय बाउको कुरा गर्न खोजिरहेको छु। संसारिक बुबाले यति धेरै फरक पार्छ भने स्वर्गीय बुवा नहुँदाखेरि मानिस के हुन्छ होला? तपाईँलाई थाहा छ बाइबलमा नि यीशुले धेरै उखानहरू कथाहरू भन्नुभएको छ, धेरै प्यारेबल्स भन्नुभएको छ। तर बाइबलमा एउटा यस्तो प्यारेबल छ, एउटा यस्तो घटना छ, एउटा यस्तो खालको कथा छ जुन कथा येशूले भन्नुभएको। अनि थियोलोजनहरूले के भन्छ भने बाइबलविदहरूले के भन्छ भनेदेखिलाई चाहिँ कि यो कथा चाहिँ सबै कथाहरूको भन्दा पनि महाकथा हो भनेर भन्छ। अर्को शब्दमा सबैभन्दा विशेष महत्त्वपूर्ण कथा हो भनेर भन्छ। द प्यारेबल अफ प्यारेबल पनि भनेर चिनिँदो रहेछ यो कथालाई। त्यो कथा चाहिँ के हो त? फादर्सको विषयमा छ, एउटा बुबाको विषयमा छ, बुबाको हृदयको विषयमा उहाँले भन्नुभएको छ। त्यो कथा चाहिँ हराएको छोराको विषयको कथा हो। हामी सबैलाई थाहा छ उडन्ते पुत्र भन्ने घटना। यो उडन्ते पुत्र यीशुले नि यतिखेर भन्नुभयो, दुईवटा उखान योभन्दा अगाडि भनिसक्नु भएको थियो। हराएको सिक्का र हराएको भेडाको विषयमा उहाँले भनिसक्नु भएको थियो, तर अन्तमा ल्याएर उहाँले हराएको छोराको विषयमा उहाँले भन्नु नै भयो। यो अन्तको कुरो चाहिँ उहाँको मुटुको कुरो थियो। स्वर्गीय पिताको हृदय तिमी मानिसहरूप्रति कस्तो छ भन्ने कुरो उहाँले देखाइराख्नु भएको थियो। त्यो विषयलाई आज हामी विशेष गरेर हेर्नेछौँ। अनि त्यहाँबाट आज हामी बाबाहरूलाई हाम्रो स्वर्गीय बुवा कस्तो हुनुहुन्छ अनि हामीले कसरी हाम्रो जीवनमा यसलाई लागू गर्ने भन्ने कुरो म तपाईँलाई सिकाउन लागिरहेको छु अनि तपाईँलाई बताउन लागिरहेको छु। यो घटना तपाईँले लुकाको किताब 15:11देखि 19मा तपाईँले पाउनुहुन्छ। बाइबल छ भने पल्टाउनु भएको होस्, छैन भनेदेखिलाई मसँग तपाईँले सुनिदिनु भएको होस्। लुकाको किताब 15:11देखि 19 पद उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो छोइले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। बुझ्नु भएन होला, अंश भण्डा गरिदिनुहोस् भनेको। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। बाउले धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देश गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। फनी कुरो चाहिँ नि पैसा हुँदा अभाव हुँदैन, पैसा हुँदा अनिकाल लाग्दैन। तर फनी कुरो चाहिँ जब पैसा सिद्धिन्छ त्यति नै खेर सबै कुरो हुन्छ। हामी सबैले महसुस गरेको कुरो होइन? ट्याक्स फाइलको पैसा आओस् त अभावको कुरो अनिकालको कुरो केही पनि आइपरि आउँदैन। आज सिधेको छ भोलिपल्ट के अपरझट इमर्जेन्सी कुरोहरू आइरहेको हुन्छ। अनि पैसाको बेहोरा चाहिँ त्यो पैसा हुन्जेल केही पनि आउँदैन, तर पैसा सिधोस् त के हुनु थाल्छ। त्यही भएर पनि हामीले सेभिङ गर्नु चाहिँ सिक्नु नै पर्ने हुन्छ। कान्छो छोरोको जीवनमा एक्ज्याक्टली त्यही भएको छ। यहाँ के भन्छ, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। उसले जबको लागिलाई खोज्यो। एउटा मान्छेले जब अफर गर्यो। त्यो बेला कम्प्युटर थिएन जब एप्लाई गर्नुको लागिलाई। म तपाईँलाई बुझ्ने भाषामा बताइरहेको छु है, ल अहिलेको हाम्रो फिलहालको भाषामा। अनि उसले एउटा मान्छेको घरमा ढकढक गरेर आई निड जब, गिभ मी अ जब भनेर भन्छ। अनि त्यो मान्छेले सायद उसको सोसल सेक्युरिटी मागेन होला, किनभने उसको अस्तित्व थिएन, किनभने आफ्नो देश छोडेर अर्को देश गएको मान्छे उसको के थियो होला होइन,
ती माथि अनिकालको बेला एमाजोनले ड्रग टेस्ट नगराएको जस्तो अब काम गर्नु भने जस्तो होइन। अनि उसको काम के पायो त उसले सुँगुरहरू चराउने काम। सायद तपाईँले क्याम्पमा हुँदाखेरि नेपालमा हुँदा सुँगुर चराउनु भएको थियो होला। अनि सुँगुरको चारो बोक्ने मान्छे खासमा राम्रो सेन्ट बास्ना लिएर चाहिँ आउँदैन थियो। सुँगुरको चारो नै गराउनु हुन्छ होइन मान्छे। हामी सबैले त्यो काम गरेको नै होला कतैबाट। अनि के भन्छ नि त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो, त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। भनेको मतलब उसले काम गर्यो तर बिना चेक, खानु पनि दिएको रहेन रहेछ। पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो मेरो बाबुको धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उबार्ने गर्छन् तर म चाहिँ भोकले मरिरहेको छु। अर्को शब्दमा म एउटा धनी बाउको छोरो तर किन यहाँ म एउटा गरिबीपन अनिकालमा बाँचिरहेको छु। एउटा कुरा तपाईँलाई थाहा भएको होस्, हाम्रो स्वर्गीय बुवाको घरमा जहिले पनि प्रशस्त हुन्छ तर अनिकाल चाहिँ यतिखेर लाग्छ जब हामी प्रशस्त घरलाई छोडेर हामी ठुलो भाग खोज्न जान्छौँ क्या, त्यतिखेर चाहिँ अनिकाल भइरहेको हुन्छ। जब हामी परमेश्वरलाई त्यागेर हामी हुन्छ नि अरू कुरोमा लाग्छौँ कि त्यतिखेर चाहिँ हाम्रो जीवनमा अनिकालको सुरुहरू भइरहेको हुन्छ। तर म चाहिँ भोकले मरिरहेको छु, म उठेर आफ्नो बाबु कहाँ जानेछु र त्यसलाई उहाँलाई भन्नेछु बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त मलाई तपाईँको छोरा भनिने योग्यको म छैन। मलाई तपाईँको ज्यालादार चाकरहरूमध्ये एउटा शरत तुल्याउनु भएको होस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। यो जुन घटना छ नि यो घटना वास्तवमा यीशु ख्रिस्टले परमेश्वरको हृदय कस्तो छ भन्ने कुरोलाई देखाउन लागिरहनु भएको छ। सायद मानिसहरूले यो कथालाई यो घटनालाई विशेष यो वचनलाई आफ्नो तरिकाले पोर्ट्रेट गरे तापनि यो घटना चाहिँ विशेष हराएको छोरोको विषयको घटना हो भन्ने कुरो मानिसहरूले भन्छ, त्यो पनि सही नै छ। स्वर्गीय बुवाको विषयमा म तपाईँलाई एक दुईवटा कुरो भन्न लागिरहेको छु। जुन कुरो भनेर हेरेर हामी संसारको बाउहरू कसरी जिउनु पर्ने रहेछ अनि मण्डलीको बाउ कसरी जिउनु पर्ने रहेछ भन्ने कुरो हामीले यहाँबाट थाहा पाउन सक्दछौँ। तपाईँलाई थाहा छ यो घटना यीशुले भन्दै गर्नु हुँदाखेरि यो घटना यीशुले यहुदी मानिसहरूलाई भन्नुभएको हो। यो घटना सुन्ने मानिसहरू चाहिँ यहुदी मानिसहरू थियो। यहुदी मानिसहरू परमेश्वरले चुनेको जाति भनिए तापनि तर परमेश्वरलाई चाहिँ उनीहरूले कहिले पनि चुनेन। परमेश्वरले यहुदी जातिलाई यो मेरो आफ्नै मानिस नाउँ दिएर बोलाएको मानिस भनेर यहुदीलाई चुने तापनि तर यहुदीले चाहिँ चुनेको मानिसले चाहिँ परमेश्वरलाई कहिले चुनेको थिएन। तर उहाँको हृदयलाई परमेश्वरको हृदय चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ उहाँलाई एक्सपोज गराउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ येशूले परमेश्वरको हृदयको विषयमा। यो घटनामा के हुन्छ भनेदेखिलाई चाहिँ दुईजना छोरा हुन्छ, बाउ हुन्छ, कान्छो र जेठो हुन्छ। अनि यो बाउ एकदम धेरै धनी बाउ हो। यो बाउले चाहिँ स्वर्गीय बाउलाई रिप्रेजेन्ट गरिरहेको छ। यीशुले भन्दै हुनुहुन्छ स्वर्गीय बाउ कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ यीशुले देखाउँदै हुनुहुन्छ। अब सुन्नुभएको होस् यो बाउमा दुईजना छोरो छ। एउटा छोरो चाहिँ हराएको छ, एउटा छोरो चाहिँ घरैमा भए तापनि स्टिल हराएको छ। अनि यो दुईजना छोराहरूमध्ये एउटा छोराले के भन्छ, मलाई मेरो भागमा पर्ने सम्पत्ति दिनुभएको छ भनेर भन्छ। अब सुन्नुभएको होस् जब यो छोराले मलाई मेरो भागमा पर्ने सम्पत्ति दिनुभएको छ भनेर भन्छ नि, हामीले बाइबललाई पढ्दाखेरि सरर पढ्छौँ तर वास्तवमा यो छोराले कस्तो धेरै नमिठो शब्द लगाएको हो बाउलाई। मेरो भागमा पर्ने धन सम्पत्ति दिनुभएको भन्नुको अर्थ यहुदी मानिसहरूले मात्रै यो शब्दलाई स्टेटमेन्टले बुझ्नु सक्थ्यो क्या। किनभने नि हाम्रो नेपाली संस्कारमा पनि छ, हाम्रो नेपाली कल्चरमा पनि छ। अनि यो चाहिँ यहुदी कल्चरमा छ कि कुनै पनि छोराले आफ्नो भागमा पर्ने सम्पत्ति पाउनुको लागि चाहिँ उसको बाउ मर्नु नै पर्छ। अंश भण्डा पाउनु छ भने चाहिँ यहुदी संस्कारमा चाहिँ अंश भण्डा पाउनु छ भने चाहिँ फर्स्ट उसको बाउ चाहिँ मर्नु नै पर्ने हुन्छ। अनि जब यो कान्छो छोरीले मेरो भागमा पर्ने सम्पत्ति दिनुभएको भन्दाखेरि चाहिँ यहुदीहरूलाई थाहा थियो क्या यो कन्ट्याक्सलाई। कस्तो नमिठो शब्द बोलेको हो क्या खासमा यो कान्छो छोरीले। भन्नु खोजेको चाहिँ तपाईँ कहिले बुढो हुन्छ, तपाईँ कहिले बिराम भएर मर्छ, म त्यो दिन पर्खिराख्नु सक्दिनँ।
अहिले नै मरेको जस्तो हुनुभएको होस्, मेरो लागि अहिले नै मर्नु भएको होस्, अनि मेरो भागमा पर्ने सम्पत्ति मलाई दिनुहोस् भनेको कान्छो छोराले। कस्तो नमिठो शब्द बोलेको। उसको बाउ जिउँदो हुँदा हुँदै पनि तर पनि मरेको कुरोमा उसले गन्ती गरिरहेको छ। अनि बाउले के गर्छ, कान्छो छोरालाई मात्रै होइन तर जेठालाई पनि अंश भण्ड गरिदिन्छ। यहाँबाट हामी के थाहा पाऊँ, परमेश्वर पिताको हृदय कति उदार चित्त छ भन्ने कुरोहरू क्या। अनि कोही कोही बाबा आमा हुन्छ नि होइन, कान्छाले पैसा माग्यो भने जेठालाई पनि दिने, त्यो उदार चित्त, त्यो हाम्रो परमेश्वरको क्यारेक्टर हो क्या, नेचर हो क्या। अनि जेठाले जति पाउनु पर्ने, कान्छाले जति पाउनु पर्ने ठिक ठिक भाग यो बाउले दिन्छ। तर विडम्बनाको कुरो के हुन्छ तपाईँलाई थाहा छ, यो कान्छो छोराले बाउलाई, दाजुलाई, समाजलाई, उसको गाउँलाई नै छोडेर टाढो पर्दै जान्छ, किनभने उसको लागि सम्पत्ति हुन्छ। अनि सम्पत्ति पाइसके पछाडि यो कान्छो छोरोको आँखा अन्धो हुन्छ, उसले आफ्नो बाउलाई बाउ देख्दैन, दाजुलाई दाजु देख्दैन, तर सम्पत्तिलाई सबै थोक देखिरहेको हुन्छ। यो छोरोले नि तपाईँ र मलाई क्यारेक्टराइज गरिरहेको हुन्छ क्या, तपाईँ र म कस्तो सम्म थियौँ भन्ने कुरो देखाइरहेको हुन्छ। जब मान्छेलाई सम्पत्ति हुन्छ नि, जब मान्छेको जीवनमा सबै कुरो हुन्छ नि होइन, जब मान्छेलाई भयो भन्दा धेरै हुन्छ नि, प्रशस्त हुन थाल्छ नि, परमेश्वरलाई परमेश्वर देख्दैन क्या मान्छेले, पितालाई पिता देख्दैन क्या, तर आफ्नो सम्पत्तिलाई नै के देख्छ, ठुलो परमेश्वर देखिरहेको हुन्छ। सायद त्यही भएर यीशुले त्यही धनी युवकलाई भन्नुभयो क्या, तिम्रो सबै सम्पत्ति बेचेर मलाई फलो गर भन्नुभयो, किनभने उसको लागि उद्धारक नै को भएको थियो, सम्पत्ति भएको थियो। अनि जुन उद्धारक यीशु उसको अगाडि थियो, उसलाई चाहिँ उद्धारक देखेको थिएन क्या। अनि यो कान्छो छोरो जान्छ परदेश। विडम्बनाको कुरो चाहिँ यो कान्छो छोरोले कहिले बुझ्नु सकेन, सम्पत्ति सिद्धिन्छ, बुबा रहिरहन्छ भन्ने कुरो कहिले सिकेको थिएन उसको आफ्नो जीवनमा। हामीलाई पनि यो कुरो थाहा भएको होस् कि हाम्रो जीवनको सबै कुरो सिद्धिन्छ, तर रहिराख्ने चाहिँ को हो त, हाम्रो परमेश्वर पिता मात्रै हो भन्ने कुरो चाहिँ हामीलाई थाहा होस्। अनि हामी मानिसहरू यति धेरै मूर्ख भइपठाउँछौँ, जुन कुरो बितेर जान्छ त्यो कुरोलाई चाहिँ हामी चाहिँ पक्रेर बसिरहेको हुन्छौँ क्या। सम्पत्ति सिद्धिन्छ, यो छोरोले अब कामको लागि खोजी गर्छ, पेट पाल्नै पर्यो। अनि काम खोज्दै जाँदाखेरि उसले यस्तो काम पाउँछ जुन काम उसको लागि लागेको काम थिएन, उसको औकातले पनि त्यो काम गर्नु दिँदैन थियो। त्यो चाहिँ के हो त, सुँगुरको चारो खुवाउने काम, सुँगुरको चारो पकाइदिने काम। अब यो कुरो भन्दै गर्दाखेरि यहुदी मान्छेलाई थाहा थियो यीशुले के भन्दै हुनुहुन्छ भन्ने कुरोलाई, किनभने नि यहुदीहरूले सुँगुर छुँदैन त, अहिले पनि सुँगुर छुँदैन, अहिलेसम्म पनि सुँगुर खाँदैन उनीहरूले, यहुदीहरूले। अनि तपाईँलाई थाहा छ यो कान्छो छोरो वास्तवमा यीशुले भन्दै गर्दाखेरि, तर जब नै उसले आफ्नो बाउलाई छोडेर गने, उसले त्यस्तो काम गर्नु पर्यो जुन काम उसको लागि लागेको थिएन, अनि उसको जातले पनि दिँदैन थियो, औकातले पनि दिँदैन थियो। त्यो चाहिँ के हो त, सुँगुरलाई चारो खुवाउनु, चारो दिनुपर्ने काम। यहाँबाट हामीले के सिक्यौँ भने नि प्रियहरू, यहाँबाट हामीले के जानु भने नि, हामीले यहाँबाट लिनु नै पर्ने ठुलो रहस्य प्रकाशको कुरो चाहिँ के छ भनेदेखिलाई नि, जुन घडी हामी हाम्रो परमेश्वर पितालाई त्याग्छौँ नि, हामीले यस्तो काम गर्नुपर्छ जुन काम हाम्रो औकातले दिँदैन क्या। हामीले यस्तो कुरोलाई खान चाहन्छौँ जुन कुरो हाम्रो लागि बेनिफिसियल नै हुँदैन क्या। उसले के गर्छ, सुँगुरको चारो उसले खान चाहन्थ्यो भन्छ। अब सुन्नुभएको होस्, म भन्थेँ क्या, सुँगुरको चारोमा के भिटामिन हुन्छ, के चाहिँ भिटामिन होला सुँगुरको चारोमा, के भिटामिन हुन्छ भनेर तपाईँले चाख्नु पनि हुन्न। एक्ज्याक्टली त्यही अवस्था हुनु जान्छ क्या यदि हामीले हाम्रो स्वर्गीय बुबाको साथलाई हामीले छोडेर गएको छौँ भनेदेखिलाई। यो कान्छो छोराले त्यही कुरो खान चाहँदा जुन कुरोमा एउटै पनि भिटामिन थिएन, जुन कुरोमा एउटै पनि प्रोटिन थिएन, जुन कुरोमा कुनै पनि उसको लागि, उसको शरीरको लागि साहस दिनुको लागि, उसको शरीरको लागि भरपेट पार्नुको लागि केही कुरो पनि उसको जीवनमा दिँदैन थियो क्या, त्यस्तै कुरो उसले खान चाहिरहेको हुन्थ्यो। अनि उसको औकातले दिन नसक्ने खालको काम उसले गर्नु पर्यो जब उसले आफ्नो बुबालाई छोडिरहेको थियो। अनि अन्तमा के हुन्छ, ऊ यस्तो अवस्थामा हुनुपर्छ जुन अवस्था चाहिँ ऊ हुनु नपर्ने ठाउँ, बाइबल भन्छ उसको चेत खोल्यो भन्छ क्या, दिमागको घन्टी टिङ्लिङ गरे भन्छ क्या।
अनि उसले आफ्नो घरलाई सम्झिन थाल्छ, बाउलाई सम्झिन थाल्छ। उसले के भन्छ, मेरो बाउको घरमा धेरै ज्यालादार चाकरहरूले नोकरहरूले खानु पाएर पनि उब्रिन्थ्यो। त्यो प्रशस्तको बाउको छोरो, त्यो धनी बाउको छोरो म यहाँ के गर्दैछु, सुँगुरको चारो मैले खानुपर्ने अवस्थामा छ, त्यो पनि पाउँदैन। अनिकालको बेलामा त्यो ठाउँमा धन्न सुँगुरलाई पुग्नु पर्ने ठाउँ चाहिँ रहेछ। अब काइन्ड अफ अपोजिट क्या, अनिकाल तर सुँगुरले पनि खानुपर्ने ठाउँ, सुँगुरले चाहिँ खानु पाउने ठाउँ। कस्तो खालको ठाउँ होला? वास्तवमा त्यो छोराको जीवनमा चाहिँ ठुलो अनिकालै थियो क्या। अब सुन्नुभएको होस्, यो छोराले अब फेरि बाउ कहाँ फर्किने इच्छा गर्दछ। कुनै न कुनै यदि हामी हाम्रो परमेश्वर पितालाई परमेश्वर पितामा हामी तर्केर गएको छौँ भनेदेखिलाई पनि हामीले यही बेला हो क्या चेत खुलाउनु पर्ने अवस्थाहरू चाहिँ, कि हामी हाम्रो बाउको घरमा फर्किनु पर्ने नै हुन्छ। कुनै हप्ता म तपाईँलाई यो चर्चको हिस्ट्रीको विषयमा, स्पेसली होम चर्चको हिस्ट्रीको विषयमा, हिस्ट्री त भएको छैन तर यो कसरी सुरु हुन आयो, किन सुरु हुन आयो भन्ने विषयलाई म तपाईँलाई फेरि एउटा महिना चाहिँ डल्लैसम्म म तपाईँलाई सिकाउन लागिरहेको छु। तपाईँलाई थाहा छ हामीले यो हाम्रो चर्चको नाम होम चर्च किन राख्यौँ? जब यो सेवकाईलाई परमेश्वरले दिँदै हुनुहुन्थ्यो, परमेश्वरले मलाई यो कुरो भन्नुभएको थियो, लुका 15 अध्यायबाट, मतलब यूहन्ना 15 अध्यायबाट परमेश्वर मसँग, लुका 15 अध्यायबाट परमेश्वर मसँग बोलिराख्नु भएको थियो क्या। यो कान्छो छोरो जब ऊ आफ्नो पिताको घरमा फर्क्यो नि, अनि उसको नयाँ जीवन सुरु भएको छ क्या। अनि परमेश्वरले मलाई भन्नुभएको थियो, छोरा मिसाल तेरो सेवकाको नाम चाहिँ होम चर्च हुन्छ भनेर भन्नुभएको थियो। किनभने सबै कुरो नि पिताको घरबाट सुरु हुन्छ क्या, नयाँ जीवन चाहिँ सबै कुरो। यो मेरो घरमा आधारित भएर मैले होम चर्च राखेको होइन, मैले घरैबाट सुरु गएको कारणले गर्दाखेरि होम चर्च राखेको होइन, तर के पिताको घर। यो कान्छो छोरो जब पिताको घरमा फर्क्यो नि, पिता कहाँ फर्क्यो नि, उसको सबै कुरो त्यहाँबाट सुरु भएको छ क्या। मैले हाउस चर्च राखिनँ क्या नाम, किनकि हाउस र होममा धेरै फरक छ। मैले होम राखेँ चर्चको नाम, किनभनेदेखिलाई पिताको घरमा हामी फर्किने बित्तिकै त्यहाँबाट हाम्रो नयाँ जीवन सुरु हुन्छ क्या। तपाईँलाई थाहा छ अहिलेको लागि तपाईँले बस्नुभएको यो ठाउँ नै पिताको घर हो, होम चर्च यही नै हो तपाईँ बस्नुभएको ठाउँ। अनि अन्तमा यो बाउले कति मजाले स्वागत गरेको कुरोहरू छ, क्षमा दिएको कुरोहरू छ, अनि यो बाउले आफ्नो छोरालाई अँगालेको कुरोहरू छ। अब म तपाईँलाई यहाँबाट केही कुरो भन्न चाहन्छु, के सिक्ने हामीले यहाँबाट सिक्नै पर्ने कुरोहरू के छ त? एज अ फादर वाट वी सुड नो अबाउट आवर हेभेनली फादर। एज अ तपाईँको घरको बुबा भएर तपाईँले हाम्रो स्वर्गीय बियोबाट के कुरो तपाईँले सिक्नै पर्ने हुन्छ, लिनु पर्ने हुन्छ भनेदेखिलाई यो घटनाबाट म तपाईँलाई बताउन चाहन्छु। एक दुईवटा कुरो तपाईँले सुन्नुभएको होस्। एभ्री फादर सुड बी उदार चित्तको तपाईँ बन्नु नै भएको होस्, किनभने यो बाउ यहाँनिर कति धेरै उदार चित्तको भएको छ। कान्छोले माग्यो जेठोलाई पनि दिएको कुरोहरू छ। मलाई हेरिदिनु भएको जस्तो बाबाहरू, परमेश्वर पिता नि उदार चित्तको हुनुहुन्छ भनेको चाहिँ नि उहाँको स्वभाव दिने स्वभाव छ, लिने स्वभाव भन्दा उहाँको स्वभाव दिने स्वभाव छ। संसारमा सबैभन्दा ठुलो कुरो उहाँले के दिनुभयो तपाईँलाई थाहा छ? आफ्नो पुत्रलाई दिनुभयो क्या। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रलाई दिनुभयो। उदार चित्तको स्वभाव छ क्या। यो बाउले कान्छोले मागेको तर जेठोलाई पनि दिएको छ, अंश भण्ड गरिदिएको छ। रुपियाँ पैसा त्यो बेला क्यास चल्थ्यो कि चल्दैन, तर त्यो बेला सुन्ची चल्थ्यो, सिक्का चाहिँ चल्थ्यो नै चल्थ्यो, जग्गा चल्थ्यो त्यो बेला, अरू के कुरोहरू चल्थ्यो होला होइन, गाई बाख्राहरू चल्थ्यो त्यो बेला क्यासको हिसाबमा। अनि यो बाउ उदार चित्तको छ। फर्स्ट कुरो बाबा आमाहरू हामीले सिक्नुपर्ने चाहिँ परमेश्वरबाट वी सुड बी भेरी भेरी उदार चित्तको हामी हुनु नै पर्ने हुन्छ। उदारो चित्तको होइन है, तर उदार चित्तको। सुन्नुभएको होस्, उदारो चित्तको होइन, साटपाटी माग्ने चित्तको होइन, तर के वान्स दिइसके पछाडि ब्याक फर्किन्छ भन्ने त्यो हुन्छ नि, मतलब सांसारिक एक्सपेक्टेसनमा होइन। उहाँले हामीलाई दिन त हुन्छ नि हुन्छ, तर के हामी उदार चित्तको चाहिँ हुनु नै पर्ने हुन्छ। किनभने नि तपाईँको नि उदार चित्तले नि तपाईँ कति धेरै शान्तिमा बस्नु सक्नुहुन्छ भन्ने कुरो देखाउँछ क्या।
उदारचित्त भन्ने बित्तिकै मैले तपाईँलाई के कुरो बताइरहेको छु भने नि, जब भेटी र दशांशको कुरोमा आउँछ नि, बी भेरी भेरी उदारचित्त हो क्या। परमेश्वरको भाग त्यसलाई छुट्टै हाल्नु भएको होस्, किनभने त्यही कुरोले देखाउँदैछ तपाईँको छोराछोरीको दिमागमा रुपियाँ पैसाको विषयमा तपाईँले कस्तो मेन्टालिटी हाल्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यही कुरो देखाउँछ क्या। यदि तपाईँ दशांशहरू मण्डलीमा परमेश्वरको भरमा तपाईँले ल्याउनु न छुटाउनु भनेदेखिलाई तपाईँले आफ्नो नानीहरूलाई कन्जुस हुनुपर्छ भनेर सिकाएको हो। हामीले स्वर्गीय बुबाबाट त्यो कुरो थाहा पाऊँ। अनि तपाईँलाई थाहा छ संसारमा लामो समयसम्म बाँच्ने मान्छेहरू मध्येमा नि जो मान्छेले नि अरूलाई फ्री तरिका अर्थात् डोनेसन दिन्छ नि, उदारचित्तले दिन्छ नि, त्यो मान्छे धेरै समय बाँच्छ पनि भन्छ क्या। किनभने वान्स तपाईँले तपाईँले एउटा कुरोलाई एक्सपिरियन्स गर्नुभएको, सायद अहिले जाँदा जाँदा तपाईँले कसै होमलेसलाई देख्नुभयो भनेदेखिलाई तपाईँले आफ्नो पैसा खल्तीबाट केही रुपियाँ पैसा दिनुहोस् त, त्यति गरेको जुन त्यो हुन्छ नि, मतलब त्यो महसुस, त्यो फिलिङ्स जुन हुन्छ नि, साह्रै नै मिठो हुन्छ क्या। तपाईँलाई कति धेरै खुसी हुन्छ क्या, ओह मैले केही दिनु पाएँ भन्ने हुन्छ क्या। त्यो कुरो चाहिँ हामी परमेश्वरबाट सिकौँ, उदारचित्तको छ। अनि अर्को कुरो तपाईँलाई थाहा पाउनु भएको होस् कि कुनै न कुनै दिन तपाईँलाई तपाईँको साथ छोडेर गए तापनि, तर एक दिन आफ्नो छोराछोरी बिग्रे तापनि, तर हामीले हर्सी खानु हुँदैन। सबैको छोराछोरी बिग्रिन्छ म भन्दिनँ। यदि हामीले सही शिक्षा पाइरहेको छौँ भनेदेखिलाई हाम्रो छोराछोरी राम्रो नै हुन्छ। तर कुनै न कुनै बाटो बिराएर गएको बेला हामीले यो कुरो थाहा पाऊँ कि हामीले विश्वासी हारि नराखौँ। तपाईँलाई थाहा छ यो कान्छो छोरो जब फर्केर आउँछ नि, यो बाउले टाढैबाट देख्यो भन्छ। मेरो मिठो कुरो छ नि, तपाईँलाई सुन्नुभएको छ कि कसले देख्छ? जसले हेरिरहन्छ नि त्यसले मात्रै देख्छ। भन्नुको मतलब यो बाउले नि आफ्नो छोरा हराए तापनि, आफ्नो छोरो टाढो देश गए तापनि नि यो बाउले आशा गरिरहेको थियो क्या, मेरो छोरो बिग्रेको छोरो फर्केर आउँछ भनेर। बाबा आमाहरूलाई म एउटा तपाईँलाई आशा दिन चाहन्छु। छोरोहरू बिग्रेर गएको छ, छोरी बिग्रेर गएको छ, तर आशा चाहिँ नहार्नु भएको होस्। तपाईँ कहाँ फर्केर आउँछ भन्ने आशा नहार्नु भएको होस्। तर के परमेश्वरमा विश्वास राखिराख्नु भएको होस्। ऊ एक दिन आफ्नो चेत फर्केर आउँछ नै आउँछ, सुध्रेर आउँछ नै आउँछ भन्ने कुरो तपाईँले सोचिराख्नु भएको होस्। मलाई एकजना प्रभुमा एकजना आदरणीय एकजना मान्छे मलाई अझै पनि याद हुन्छ। मलाई थाहा हुन्छ आफ्नो छोरीले कति हदसम्म गर्दाखेरिसम्म अझैसम्म पनि आशा मार्नु भएको छैन, तर सिल्के माया गरिराख्नु भएको छ, प्रेम गरिराख्नु भएको छ, भिजिट गर्नुहुन्छ बेला बेला, उसको बच्चालाई एकदम धेरै स्याहार सुसार गरिदिनुहुन्छ। यो हो क्या आशा, हामी कहिले पनि मार्नु हुँदैन। किनभने नि जसको बुद्धि छ नि, जसको दिमाग छ नि, जसको मुटु छ नि, त्यसलाई परमेश्वरले एक दिन चलाउनु नै हुन्छ क्या। अरे यार, मान्छे काट्नु जाने सावललाई त परमेश्वरले परिवर्तन गर्नुभयो भनेदेखिलाई उहाँले भन्नुभएको छ कि ढुङ्गाको हृदयलाई नै म मासुको हृदयमा म बनाउँछु भनेर। बोल्नु नसक्ने गधालाई चाहिँ परमेश्वरले बोल्नु सक्ने बनाउनु भनेदेखिलाई हामी अर्को गधालाई नै परमेश्वरले चेन्ज गराउनुहुन्छ क्या। हालेलुया। तपाईँ गधा भनेको होइन, तर मैले अलिक सिरियस तरिकाले ल्याइरहेको छु। अनि अर्को कुरो तपाईँले सिक्नु भएको होस्, क्षमा दिनुको लागि जहिले पनि सिक्नु भएको होस् बाबाहरू। किनभने यो कान्छो छोरो ब्याग भएर आउँदाखेरि नि बाउले क्षमा दिएको कुरोहरू छ, बाउले त अँगालेको कुरोहरू छ। खुच्चिङ मारेको छैन, ठिक्कै पर्यो तँलाई, यो खोज्नु आएको होइन भनेको छैन। तर के कति ठुलो उदारचित्तले यो बाउले अँगालो मारेको छ। अझै डिपमा जाने हो भने यो वचन कति लामो हुन्छ होइन, तर कुनै बेला मैले भने नि होम चर्चको अलिकति ब्याकग्राउन्डलाई म भन्दाखेरि यो घटनालाई म ल्याउँछु नै ल्याउँछु। होम चर्च किन मैले राखेँ भनेदेखिलाई चाहिँ परमेश्वरले किन यो सेवकको नाम होम चर्च दिनुभयो भने कुरोलाई बाबा आमाहरू नि हामीले सिक्नुपर्ने कुरो छ नि, हामी एकदम धेरै क्षमा दिनुपर्ने हुन्छ। धेरै पटक नि पहाड जस्तो कुरोलाई नि, सुन्नुहोस् ल, धेरैचोटि ठुलो पहाड जस्तो कुरोलाई नि यो कपासको रुई जस्तो गरेर इट इज ओके भनेर दबाउनु सक्नुपर्छ हामीले। कपासको रुई तपाईँले देख्नुहुन्छ नि, धेरैचोटि नि छोराछोरीले गरेको कुरोहरूलाई नि, हरकतहरूलाई नि मण्डली जसै बढ्दै जाँदा नि, मलाई थाहा छ धेरैचोटि मण्डलीमा सबै मान्छे मसँग बस्छ भन्ने म ठान्दिनँ,
कतिजनाले धोका पनि दिएर जान्छ। अनि मैले कतिजना पास्टरहरूको जीवन देखेको पनि छु, जसलाई आफ्नै ठाने त्यसले पिठ्यू फर्काएको घटना पनि मलाई थाहा छ। त्यस्तो अवस्था पनि आउँदाखेरि त्यस्तो ठुलो पहाड जस्तो कुरोहरूलाई नि कतिपटक एज अ फादर हामीले त्यो कपासको सेतो रुईलाई जस्तो दबाएर इट इज ओके भन्नुपर्ने आवश्यकता पनि हुन्छ। भन्नुको मतलब के हो? वी मस्ट बी फर्गिभ अदर। हामीले क्षमा दिनु नै पर्ने हुन्छ। तपाईँलाई थाहा छ, हामीले नि कसै व्यक्तिलाई नि क्षमा नदिनुको लागि नि कोहीसँग पनि अधिकार छैन, हामीसँग कुनै पनि राइट छैन। हामीसँग होल्ड गर्ने यो मेरो राइट हो भन्ने कुरो पनि छैन क्या। कुनै मानिसलाई क्षमा नदिनुको लागि चाहिँ हामीले क्षमा दिनु नै पर्ने हुन्छ। एज अ फादर हामी यो स्वर्गीयबाट बुवाबाट हामी सिकौँ कि हामीले हाम्रो छोराछोरीलाई मात्र नभएर हामीले अरूलाई पनि क्षमा दिनु सक्नुपर्छ। त्यो कुन मानिस हो जुन मानिसले तपाईँको विषयमा अभियोग लगाएको छ? त्यो कुन मानिस हो जुन मानिसले तपाईँको क्यारेक्टरमा नै जुन कुरो तपाईँले गर्नु नै भएको छैन तर पनि गरेको जस्तो गरेर तपाईँ सेतो मान्छे भए पनि कालो देखाइदिएको छ? यो बाउबाट हामी सकौँ, स्वर्गीय बाउबाट त्यस्तो मान्छेलाई पनि हामी क्षमा दिनु सकौँ भनेर। कतिपटक हामी आफैलाई क्षमा दिनु सक्दैनौँ। आफूले गरेको गल्तीमा हामी आफैलाई क्षमा दिनु सक्दैनौँ। त्यो राइट पनि छैन हामीसँग। किनभने तपाईँ आफ्नै हुँदै होइन, तपाईँ कसको हो? परमेश्वरको हो। अलिक खर्रो हुन्छ होला, अरूको माड खाएर हामीले धाग्दिनै पर्दैन क्या, धाग्दिनै हुँदैन हामीले। हामी त्यही अवस्थाको, हामी क्षमा पाएको व्यक्तिहरू यसुको क्षमा पाएर हामीले अरूलाई क्षमा नदिनु सक्नुहुन्छ नि, हामीले यसुको क्षमादानलाई बुझेकै हुँदैन, बुझ्नु नै सक्दैन क्या। यहाँबाट विशेष 3टा कुरा हामीले सिकौँ। फर्स्ट कुरो हामीले के सिक्यौँ भन्देखिलाई उदारचित्त बन्नु भएको होस् बाउ जस्तै। दोस्रो कुरो विश्वासलाई कहिले पनि नमार्नु भएको होस् यो स्वर्गीय बुवा जस्तै। तेस्रो कुरो क्षमा दिनुको लागि हामीले सिक्नु नै पर्ने हुन्छ। एज अ फादर हामीले त्यो कुरोलाई सिक्नु सक्छौँ। आजको वचनबाट तपाईँले यो भन्नुभएको होस् कि बा म एउटा तपाईँ जस्तै एउटा असल बुबा बन्न चाहन्छु भनेर। अनि श्रीमतीले पनि भन्नुभएको होस् कि परमेश्वर बुवा म मेरो श्रीमानलाई त्यो असल बुबा हुनुको लागि म सहायता गर्न सकौँ भनेर। म मेरो छोरीको लागि एउटा असल आमा बन्न सकौँ भनेर तपाईँले प्रार्थना गर्नुभएको होस्।